नमस्कार। एउटा चाहिँ अब अहिलेको चर्को ब्याज, अहिले चाहिँ लगानी योग्य पुँजी पनि ब्याङ्कहरूसँग छैन। त्यसको लागि चाहिँ यो यसको अभावलाई मिटाउनको लागि प्रोडक्ट, किनभने हाम्रो पैसा सबै अनप्रोडक्टिभ सेक्टरमा धेरै गयो, इम्पोर्टमा नै धेरै गयो र यत्तिकै चर्को ब्याज रहिरह्यो र यसरी नै लगानी योग्य चाहिँ पुँजी चाहिँ को चाहिँ अभाव भइरह्यो भने प्रोडक्टिभ सेक्टरलाई नै हानि हुन्छ। इम्पोर्ट त त्यही पनि भइरहन्छ र हाम्रो पुँजी जति छ त्यसलाई चाहिँ कुन सेक्टरमा लगानी गर्ने भन्ने चाहिँ पनि पोलिसी आउनुपर्छ। जस्तै एकछिनको लागि अब मैले यो 3 वर्ष अगाडि भनेको कुरा आज चरितार्थ हुँदैछ। मैले अब सिमेन्टमा लगानी हुनु हुँदैन भनेर भन्दाखेरि सिमेन्टकै साथीहरू रिसाउनु भएको थियो। आज आएर हाम्रो चाहिँ 2.5 दोबर चाहिँ क्यापेसिटी भइसक्यो, नेपालमा कन्जम्सन हुने भन्दा 2.5 दोबर क्यापेसिटी भइसक्यो भन्ने कुरा आयो। त्यस्तोमा लगानी रोक्नु पर्यो। ब्याङ्कहरूले, ब्याङ्क वित्तीय संस्थाले रोक्नुपर्ने आफ्नो ठाउँमा छँदैछ। त्यस्तै चाहिँ सरकारले पनि पोलिसी ल्याउनु पर्यो। एउटा चाहिँ हरेक कुराको स्टडी हुनु पर्यो। यो उद्योग मन्त्रालयले गर्नुपर्ने काम हो। एकातिर यो कुरा भयो र लगानी योग्य चाहिँ पुँजी चाहिँ पाउनको लागि चाहिँ राष्ट्र ब्याङ्कले पनि यो सिडी रेसियोलाई अलिकति खुकुलो बनाउनुपर्छ, सशर्त बनाउनुपर्छ। तर त्यो भन्नुको मतलब अहिलेको सिडी 90बाट 95 या 93, 94 2 वर्षको लागि पुर्याउनुपर्छ र त्यो 3-4% आउने पैसा चाहिँ प्रोडक्टिभ सेक्टरमा मात्रै लगानी हुनु पर्यो। गरेन भने जुन ब्याङ्कले गर्दैन त्यसलाई चाहिँ हदैसम्मको चाहिँ सजाय पनि दिनुपर्ने हुन्छ। अर्को एउटा गर्नुपर्ने काम त्यसैको साथमा अहिले क्यापिटल एडिक्वेसीको पनि धेरै ब्याङ्कमा प्रब्लम छ। अब राइट इस्यु गर्न दियो भने फेरि एउटा अर्को समस्या आउँछ। बोनस सेयर दिएर चाहिँ दिँदै गयो भने पुँजी एकदमै ठुलो हुन्छ। यो क्यापिटल एडिक्वेसी जुन अहिले छ त्यसलाई चाहिँ प्रोडक्टिभ सेक्टरको लागि, खास गरिकन प्रोडक्टिभ सेक्टरको लागि त्यो क्यापिटल एडिक्वेसीको रिक्वायरमेन्ट 50%मा झारिदियो भने यतातिर लगानी गर्न चाहिँ संशय हुँदैन। यो भयो। अर्को अहिलेको ब्याज, अहिले हामी हाम्रो छिमेकी मुलुकमा हेऱ्यौँ भने त्यहाँ डिपोजिटको रेट 6.5% छ, हामीका 13% पुगिसक्यो। हामीले चाहिँ त्यो अरूको नहेरौँ, हाम्रो करेन्सी पनि पेग इन्डियासँगै छ। इन्डियासँगको ब्याज हेर्दाखेरि हाम्रो डबल जतिको भयो। यसको मतलब पुँजी पलायन हुन्छ या हाम्रो चाहिँ देशबाट पैसा पलायन हुन्छ भनेर त्यो सोच्नु चाहिँ जायज कुरा होइन। त्यो माइने त्यो कुरा नै छैन वास्तवमा। पहिला कुनै जमानामा थियो होला, अहिलेको लागि छैन। त्यसैले यो ब्याज चाहिँ सिंगल डिजिटमा आउनुपर्छ र खास गरिकन प्रोडक्टिभ सेक्टरको लागि सिंगल डिजिटमा आउनै पर्छ। प्रोडक्टिभ सेक्टर के हो भन्नको लागि चाहिँ त्यो पनि क्लियर गरिदिन चाहन्छु। यसमा चाहिँ कृषि र कृषि प्रसाधन उद्योग भयो, उद्योग सबै नै भइहाले। हाइड्रो पावरदेखि लिएर सबै एनर्जी भयो, इन्फ्रास्ट्रक्चरका प्रोजेक्टहरू भए र तपाईँको एजुकेसन सेक्टर भयो र यो कन्स्ट्रक्सन, अटोमेटिकली इन्फ्रास्ट्रक्चर भनेपछि कन्स्ट्रक्सन सेक्टर भयो। जसले पनि, जुन सेक्टरले पनि एउटा फेरि ग्रे एरिया छ कि यसमा। अब ट्रेडिङ गरेकोलाई पनि कुनै न कुनै हिसाबले प्रोडक्टिभ सेक्टरमा जोड्न खोजिएको छ कि त्यो चाहिँ बाहेक जसले चाहिँ देशमा एक्टिभिटी क्रिएट गर्छ र इम्प्लोइमेन्ट जेनेरेट गर्छ। अब यसको मतलब फेरि ट्रेडिङमा 10 जना राखेर त्यो क्रिएट गर्यो भन्ने कुरा होइन। इन्डस्ट्रीमा पनि कस्तो छुटाउनुपर्छ भने जहाँ एसेम्ब्लिङ इन्डस्ट्री छ त्यसलाई छुट्याउनुपर्छ, त्यसलाई प्रोडक्टिभ सेक्टरमा लिनु हुँदैन। मेरो लागि त्यो इन्डस्ट्री नै होइन, मेरो उसमा चाहिँ इन्डस्ट्री होइन। यस्तालाई चाहिँ महत्त्व दिनु पर्यो र यिनीहरूको विकास हुँदै गयो भने यसमा चाहिँ मास छिर्ने चाहिँ मौका पनि गर्नु पर्यो। यसको लागि अर्को एउटा गर्नु पर्यो, यो चाहिँ एडिसनल धितो जुन कोलेट्रल माग्ने जुन चलन छ यो बन्द हुनु पर्यो। प्रोजेक्टलाई नै धितो राख्ने गरी हामीसँग माग्दैन, हामी लेप्चे लगाए पुग्छ। तर एउटा अब तपाईँले नै एउटा उद्योग खडा गर्छु, मलाई 2 करोड रुपियाँको उद्योग चाहियो भने सबभन्दा पहिले ब्याङ्कले के सोध्छ भने त्यो उद्योग बाहेक अरू तपाईँले पुँजी त चाहियो 30%, 40% जे या 20% जति चाहिन्छ त्यो त चाहियो। त्यसको अलावा तपाईँसँग अरू धितोको लागि के छ भन्ने कुरा आउँछ। यो गलत हो। यो चाहिँ म ब्याङ्कको अध्यक्ष भएर नै यो कुरा भनिरहेको छु कि यो चाहिँ गलत हो। यो परिपाटीबाट चाहिँ हामी निस्किनुपर्छ। हुन त अहिले राष्ट्र ब्याङ्कले ल्याएको नयाँ नीतिमा त्यो छ भनेको छ, तर त्यसलाई चाहिँ कडाइका साथमा पालन हुनु पर्यो। त्यसको लागि चाहिँ
त्यसको सिक्युरिटीको लागि ब्याङ्कले फेरि आँखा चिम्लेर पैसा लगायो भने पैसा डुब्छ, त्यो आखिरमा ब्याङ्कको पैसा होइन, त्यो पनि पब्लिककै पैसा हो। त त्यसको लागि चाहिँ एसेट म्यानेजमेन्ट कम्पनी र एसेट सिक्युरिटाइज कम्पनीहरू चाहिँ को अवधारणा चाहिँ अगाडि आउनुपर्छ, तुरुन्तै आउनुपर्छ। त्यसमा चाहिँ ब्याङ्कहरूले नै लगानी गरेर त्यसलाई चाहिँ ल्याउनुपर्छ भन्ने कुरा हो। यो समग्र रूपमा यो चाहिँ काम एकातिर मात्रै गरेर हुँदैन। यो चाहिँ डुअल इन्ट्रेस्ट रेटको पोलिसी अब यो चाहिँ आइएमएफले बोक्दैन। हामी अस्ति मात्रै आइएमएफसँग कुरा गऱ्यौँ, यस्ता कुराहरू गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ मनीको रेट एउटै हुनुपर्छ, तर उहाँहरूको चाहिँ एउटा चाहना के हो भने इम्पोर्ट चाहिँ बढिरहनुपर्छ, देश चाहिँ विकास गर्नु हुँदैन भन्दाखेरि पनि गलत नहोला के यो कुरा। मैले देखेको यो कुनै पनि थर्ड वर्ल्ड कन्ट्रीमा ले विकास गर्यो भने हाम्रो अन्डरमा हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ के। त त्यसैले उहाँहरूलाई नचिडाइकन हामीले कसरी आफ्नो चाहिँ बाटो लिनुपर्छ भन्ने कुराको यति स्वविवेक हामीले प्रयोग गर्नुपर्ने आवश्यकता छ कि। यो जुन प्रोडक्टिभ सेक्टरको कुरा गऱ्यौँ त्यसको ब्याज सिंगल डिजिटमा नै हुनुपर्छ। त्यो भनेको 9% भन्दा बढी हुनु हुँदैन कुनै बेलामा पनि। र यो कहिले चाहिँ 6 पुग्ने र कहिले 13 पुग्ने यसलाई चाहिँ पनि हटाउनुपर्छ। त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कका पोलिसीहरू त्यस्तै आउनु पर्यो कि स्टेबल रेटहरू हुनु पर्यो। अर्कोतिर चाहिँ के छ भने ट्रेडिङलाई निरुत्साहित गर्नको लागि बिस्तारै चाहिँ घटाउनको लागि हामीले 4% को डिफरेन्स राख्नु पर्यो। यो 9 हो भने त्यो 13 हुनु पर्यो र त्यसबाट जुन 13 बाट आएको पैसा चाहिँ यहाँ सब्सिडाइज गर्नु पर्यो। अब जहिले नि यो कुरा भन्दाखेरि राष्ट्र ब्याङ्कले 2% मा यता दिनुहोस् भनिदिन्छ, तर त्यता चाहिँ बढाउन दिँदैन भनेपछि यो भएन। र ब्याङ्कहरूको चाहिँ अर्को समस्या के हुन्छ भने यता चाहिँ 13 पाउँछ भने यतै पैसा दिन चाहन्छ, 9 मा दिन चाहँदैन होइन। त त्यसको लागि त स्प्रेड दर छँदैछ, त्यसको लागि बेस रेट छ, यति प्रिमियम भन्दा लिन पाउँदैन भन्नेहरू छ। त्यो टुल्सहरू युज गरेर त्यसलाई चाहिँ गर्नुपर्छ र ब्याङ्कहरूले पनि सेल्फ डिसिप्लिन र प्रुडेन्ट ब्याङ्किङमा बस्नुपर्छ भन्ने कुरा नै सँगसँगै हो। देशमा चाहिँ यो एउटा तबका मात्रै चेन्ज भएर भएन, प्राइभेट सेक्टर पनि अलिकति चाहिँ देश बनाउनेतिर चाहिँ बढी लगानी गर्छु म चाहिँ अबको बेलामा चाहिँ। र अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा जुन मैले सुरुमै भन्नुपर्ने थियो त्यो भनेको के हो भने अहिले हाम्रो देशमा चाहिँ इम्पोर्ट गर्यो भने त्यो चाहिँ राजा हो, त्यो त्यसलाई केही गाह्रो छैन। उसको लागि न बढी मान्छेलाई रोजगारी दिनु पर्यो न केही गर्नु पर्यो। कोभिड जस्तो बेलामा त्यो भएका मान्छेहरूलाई छोडिदिँदा पनि हुन्छ, उसले केही बोक्न परेन। मैले एउटा ठट्टा अलिकति त्यो गर्न चाहेँ। जस्तै हामी तास खेल्दाखेरि फ्लस खेल्दाखेरि प्याक गरिदियो भने केही लाग्दैन नि त। म्यारेजमा त प्याक गऱ्यो भने पनि तिर्नुपर्छ नि पैसा। उद्योग र ट्रेडिङ भनेको फरक त्यही हो कि। त यो चाहिँ र अहिलेको वातावरण कस्तो छ भने एउटा एजेन्सी लिएर तपाईँ चाहिँ इम्पोर्टको बिजनेस गर्नुहोस्, त्यसमा 1 अरब 2 अरब कमाउनुहोस्, त्यसले चाहिँ एडहरू दिन्छ। त्यसैले तपाईहरुले पनि उहाँहरुकै कुरा बढी सुन्नुहुन्छ र हुनसक्छ अरूतिर पनि अलि बढी उनीहरुले चाहिँ उनीहरुको पहुँच बढी भइहाल्छ अटोमेटिकली। हामी जस्ताको पहुँच त्यति हुँदैन किनभने हामी त केही दिन सक्दैनौं। तपाई पनि मका आएर के लिएर जान सक्नुहुन्छ? एउटा राम्रो कुरा मात्रै बाहेक अरु मैले दिन सक्ने केही पनि छैन हैन। त यस्ता कारणले गर्दाखेरि देशले नै अब नीति कस्तो ल्याउनु पर्यो भने अबको नीति कस्तो आउनु पर्यो भने सबभन्दा बढी मेहनत गर्ने मान्छेले सबभन्दा बढी नाफा खाउनु पर्छ। हाम्रो अन्नदाताले सबभन्दा बढी पैसा कमाउनु पर्छ। चाइनाले त्यही गरेर आज यहाँ पुग्यो। हेर्नुस्, यो तपाईले हेर्नुस्, तपाईले चाइनाले आफ्नो किसानलाई सबभन्दा बढी फेसिलिटी दिया थियो। आज भन्दा 40 वर्ष अगाडिको हिस्ट्री पल्टाएर हेर्नुस्। जब चाइना अलिकति ओपन भयो त्यो बेलामा किसानलाई त्यो एक बच्चा भन्दा बढी जन्माउन नपाउने कुराबाट पनि हटाइदिएको थियो। उनीहरुमाथि कुनै इन्कम ट्याक्स नलाग्ने बनाइदिएको थियो र त्यसपछि चाहिँ उनीहरुलाई चाहिँ एकदमै सस्तो ब्याजमा पैसा पनि पाउने र उनीहरुले गरेको काममा चाहिँ कुनै पनि बाधा नहुने र उनीहरुको चाहिँ माल पनि राज्यले बेच्नको लागि यो जुन यो फेयर हुन्छ नि, क्यान्टन फेयर, त्यसको सुरुवात त्यहीबाट भएको। त्यो कृषि मात्रै हैन, यो चाहिँ ह्यान्डिक्राफ्टको चाहिँ आज 70-80 वर्ष अगाडि सुरुवात भएको त्यो। त्यस्तो पनि हाम्रोमा केही पनि नभएर हामी सानो छौं त झन् हामीलाई त सजिलो छ नि म्यानेज गर्न।
त्यत्रो ठुलो कन्ट्रीले गर्यो हामी गर्न सक्दैनौँ भन्ने होइन, यो सोचैको कुरा हो। त यसको मतलब यो हो कि यो चाहिँ हामीले गर्नु पर्यो कि सबभन्दा बढी प्रफिटेबल चाहिँ कृषिलाई बनाउने, त्यसपछि चाहिँ टुरिज्म, तपाईको हाइड्रो पावरमा त आँखा लागेर अब यसलाई चाहिँ सिद्ध्याउनमा लागिसकेको छ होइन, यो फेज गइसक्यो। आज कसैले पनि नयाँ हाइड्रो पावर गर्न चाहँदैन, किनभने अब गर्यो भने फसिन्छ। 5औं वर्षसम्म चाहिँ लगानी नै चाहिँ अन्यलमा हुन्छ, ब्याङ्कहरूले पनि दिन चाहँदैन पैसा, र अर्कोतिर चाहिँ एनईको मोनोपोलीले गर्दाखेरि मैले आफ्नो पोटेन्सियलमा बेच्न पनि पाउँदैन। त यस्ता कुराहरू चाहिँ ठिक हुँदै यसलाई क्रमिकको हिसाबमा कृषिलाई सबभन्दा बढी मेहनत लाग्छ किसानहरूले गर्नुहुन्छ भने उनीहरूको लेभलमा सबभन्दा बढी नाफा हुने चाहिँ इन्स्योर गराउनु पर्यो। त्यस्तै यदि उद्योग छ भने जति कामदार दिएको छ त्यो, जतिलाई इम्प्लोइमेन्ट दिएको छ त्यो हिसाबले उसको नाफा बढी हुने चाहिँ इन्स्योर गराउनु पर्यो। त्यस्तो गरेर ट्रेडिङ त सबभन्दा सजिलो बिजनेस हो नि त, त्यसलाई त एकदम थोरै प्रफिटमा चाहिँ झार्ने चाहिँ त्यो आउनुपर्छ भन्ने हो। र अर्को एउटा मैले अरू थप गर्न चाहेँ, यो जुन यो रिस्ट्रिक्सन लगाएर इम्पोर्टमा चाहिँ यो रोकेर विलासिताको सामान रोकेर हुँदैन। या त अब देशले चाहिँ आफ्नो खर्च घटाउनु पर्यो, राज्यले 3 तहको सरकार किन चाहिन्छ, 2 तहको सरकारले पुग्छ, यो हामीले सबैले बुझिसक्यौँ। तर यो चाहिँ यो एउटा चाहिँ पोलिटिसियनहरूलाई पोस्ने भाँडो बनाउनु भएन, देशको कस्टमा बनाउनु भएन। अब यतातिर पनि सोच जानुपर्छ। नजाने हो भने जुन कुरामा रिस्ट्रिक्सन लगाउनुपर्छ, जुन हामी देशभित्र गर्न सक्छौँ, त्यसमा 1 नम्बरमा कृषि नै आउँछ। त्यसलाई रोक्नुपर्ने हुन्छ। त्यसलाई रोक्नको लागि वातावरण बनाउनु पर्यो। यो रोक्दाखेरि चाहिँ तपाईँको देश चाहिँ मा चाहिँ महँगी हुन्छ भन्ने सोचै गलत हो कि। म एक्जाम्पल पनि दिन्छु। तपाईँ केराको एक्जाम्पल लिनु, किसानको 2 रुपियाँमा हुँदैन भन्ने तपाईँहरूले नै न्युज निकाल्नुहुन्छ होइन। अनि आज कतिमा किनेर खाइराख्नु भएको छ? आज कतिमा किनेर खाइराख्नु भएको छ? तपाईँ 12 देखि 15 रुपियाँमा गोटामा किनेर खाइराख्नु भएको छ। मलाई त लाज लाग्छ यो हेरेर, हामी सबैलाई। तर हामीले लाजै पचाइसक्यौँ। किसानले 2 रुपियाँ नपाउने, हामीले त्यही 15 रुपियाँमा किनेर खाँदाखेरि हामीले चाहिँ बोल्न सक्दैनौँ कि यो 15 रुपियाँ किन पर्यो। त्यो फेरि के हो भने त्यो केरा कहाँबाट आएको भने नेपाली केरा होइन, त्यो सब विदेशी केरा छ। किनभने ट्रक्का ट्रक त्यहाँबाट आउँछ। कति ट्रक आउँछ भन्ने हेर्नुहोस् न एकचोटि। त्यसलाई रोक्यो भने त्यो 15 रुपियाँको 25 रुपियाँ हुँदैन, 15 रुपियाँको 16 रुपियाँ हुँदैन, म ग्यारेन्टी गर्छु। त्यो 15 रुपियाँबाट झरेर 10 रुपियाँ हुन्छ। किनभने यहाँ उत्पादन जब हुन्छ त्यसपछि एउटा म्यानेज हुन्छ, अनि त्यस कागतीमा पनि त्यही छ। आज गोटाको 10 रुपियाँभन्दा घटीमा तपाईँले किनेको छैन होला। 15 रुपियाँ लिन्छ, 20 रुपियाँ पनि लिन्छ होइन। 1 केजीमा सुन कागती 35 देखि 40 पिस चढ्छ भनेको यसको मतलब 350 रुपियाँभन्दा घटीमा तपाईँले किन्नु भएको छैन। किसानले 50 रुपियाँ दिँदैन किसानलाई। यो विडम्बना होइन हाम्रो देशको। अनि कसरी कृषिको उत्पादन हुन्छ? तपाईँले उतातिर सहुलियतपूर्ण कर्जा दिनुभयो, सबै दिनुभयो, बेच्नेतिर ध्यानै छैन। यसलाई तोड्नको लागि कोही त लाग्नु पर्यो। म लागेको छु। म त अब आफैले बुझेर यसमा लागिराखेको हुनाले मैले यति कुरा भनिराखेको छु। यो कुरा त थाहा पनि छैन। यस्ता कुराहरू, मैले यो कागतीको एक्जाम्पल मैले आफैले उत्पादन गरेर मैले नबेच्न सकेर अहिले यिनीहरूलाई चाहिँ अब तह लाउनु पर्यो भनेर उत्पादन बढाउँदै नोक्सान गर्दै अहिले गरिराखेको छु। त्यस्तै केरामा पनि गरेको छु। अब यस्ता कुराहरूले चाहिँ यो देखाउँछ कि किसानले उत्पादन गरे पनि उसको बिक्री हुँदैन त खाडी नगएर के गर्ने? उसले उपाय नै छैन नि त उसलाई। यसको लागि चाहिँ राज्यले इम्पोर्टै केही दिनको लागि रोक्यो भने 2टा फल हामीले कम खान पाउँला, 2टा तरकारी हामीले कम खान पाउँला, त्यति मात्रै हो। यदि हामी चाहिँ केही मान्छेले उत्पादन गर्ने डन्डी र सिमेन्टको 35% ड्युटी लगाउन सक्छौँ, त्यो घाँस बाँस र कपासको कुरा छैन होइन। बाँसमा चाहिँ हामी त्यति महँगो बनाउन सक्छौँ। खानेकुरालाई 2 रुपियाँ केही दिनको लागि महँगो भयो भने त्यसमा चाहिँ हामी डराउनु पर्ने केही कुरा छ? हेरौँ न गरेर एकचोटिको लागि। यो चाहिँ आँट हुनु पर्यो। एकचोटि गरेको थियो ओली सरकारले, तर पछि चाहिँ त्यो 15 दिन पनि चलेन। किनभने त्यो केही इन्डियाको प्रेसरमा चाहिँ खोल्नु पर्यो।
क्वारेन्टिनको व्यवस्था गरेको थियो होइन। त यस्ता कुरालाई अब चाहिँ अठोट लिएर चाहिँ अब आउने प्रधानमन्त्रीले यो होइन मेरो देशको लागि म मेरो कुर्सीको माया नगरेर मैले चाहिँ देशको माया गर्छु भन्ने कुरा चाहिँ सर्वोपरि गर्नु पर्यो र नेपाली भएर नेपाली खान्छु, नेपाली लगाउँछु र यसलाई चाहिँ प्रमोट गर्छु भन्ने पनि अठोट लिनु आवश्यक छ। ल, धन्यवाद।